Interview in the news. सभापति ज्यू इमेज समाचारमा यहाँलाई स्वागत छ। धन्यवाद हजुर। यहाँहरूले आज यो चाबेल साँखु सडक खण्डको स्थलगत निरीक्षण गर्नुभयो, अवलोकन गर्नुभयो, कस्तो पाउनुभयो? यहाँको मनमा त्यहाँको अवस्था हेरेर कस्तो महसुस भयो? अब हेर्नुहोस् न, अब यो कस्तो भने, धेरै लामो समयदेखि यो साँखु जोरपाटी सडकको दुरावस्थाको बारेमा त पटक पटक अब तपाईँहरूलाई पनि थाहा छ, हामी जनताहरूले जुन खालको चाहिँ समस्या हो त्यसबाट हामी कोही पनि चाहिँ जानकार नभएको कुरा होइन। यद्यपि हामीले अहिले अब अलिकति पहिलाको भन्दा अलिकति सुधार भएको छ भन्ने नसुनेको पनि होइन, तर के देखियो भने कतिपय ठाउँहरूमा अहिले निर्माण व्यवसायले जे जस्ता खाल्टाहरू हामीले देख्यौँ, जे जस्ता जोखिमयुक्त खाल्टाहरू जहाँ चाहिँ रोडका बिचबिचमा पनि मान्छे डुब्न सक्ने खाल्टाहरू छन्, त्यस्ता चाहिँ खाल्टाहरूलाई पनि अहिले कमसेकम अस्थायी रूपमा भए पनि त्यो चाहिँ मान्छे हिँड्न सक्ने वातावरण बनाउनु पर्थ्यो, त्यो पनि त्यो खालको लापरवाही पनि हामीले देख्यौँ। त्यसै गरेर कतिपय ठाउँमा चाहिँ अब व्यक्तिगत घरहरू नभत्किएका कारणले, भत्काउन नदिएका कारणले पनि त्यो रोडलाई बनाउनको लागि अवरोध पुर्याएको हामीले देख्यौँ। र कतिपय ठाउँमा जस्तै मैजुवाल जाने बाटो हामीले के देख्यौँ भने त्यो चाहिँ अब खानेपानीका पाइपहरू, अब त्यहाँ चाहिँ ढलको पाइपहरू, त्यो चाहिँ मै खालको छ, त्यसले गर्दाखेरि त्यहाँ बाटोको ढल खन्न अप्ठ्यारो भइरहेको, त्यहाँ चाहिँ होम पाइप राख्न अप्ठ्यारो भइरहेको हामीले देख्यौँ। त्यो चाहिँ एउटा सरकारी संरचनाको पनि एउटा समस्या छ, र अर्को व्यक्तिगत घरहरूका समस्या पनि छन्। जहाँ समस्या छैन त्यहाँ चाहिँ निर्माण व्यवसायले अलिकति सिरियसली काम गरेको, एउटा चाहिँ अब गम्भीरतापूर्वक जिम्मेवारी आफ्नो निर्वाह नगरेको देखिन्छ। त्यसै गरेर सरकारका तर्फबाट पनि त्यो चाहिँ अब जे खालको चाहिँ जुन खालको चाहिँ अब मोनिटरिङको सुपरभिजनको होइन, त्यहाँ चाहिँ कस्ता खालका चाहिँ अब कामहरूलाई अगाडि बढाउनुपर्छ, जनताको सेवालाई कसरी चाहिँ पुर्याउनुपर्छ भन्ने कुराको पनि कमी देखिएको छ। जस्तो अब यहाँहरूले अनुगमन गर्नुभयो, यो अब औपचारिकतामा मात्रै सीमित हुने हो कि ठोस निष्कर्ष के पहिलाउनु भयो? अब यस्तो हेर्नुहोस् न, अब यो औपचारिकमा मात्रै हुने हो कि भनेर हेर्न नजाने, त्यसलाई चाहिँ अब चाहिँ फेरि काम अगाडि बढाउनको निमित्त उपायहरू नखोज्ने उपाय पनि हुँदैन हेर्नुहोस् होइन। अब त्यति हुँदा पनि मलाई के लाग्छ भने हामी जुन ढङ्गले चाहिँ त्यहाँ हामी अब त्यो समस्या छ, हामी समस्या समाधानको निकास खोज्नुपर्छ भन्ने मनसायका साथ हामी त्यहाँ गयौँ, उद्देश्यका साथ गयौँ, त्यस हिसाबले स्थानीय त्यहाँ चाहिँ तहका जनप्रतिनिधिहरू, त्यसपछि चाहिँ सङ्घीय सांसदहरू, त्यहाँ प्रदेशका सांसदहरू होइन अब त्यहाँ उपस्थित हुनुहुन्थ्यो, हामीले सबैजनालाई चाहिँ हामीले जिम्मेवार भएर अगाडि बढ्नुपर्छ, उहाँहरूले पनि पहल राम्रो गर्नुभएको छ भन्ने लाग्यो। किनकि स्थानीय तहका जनप्रतिनिधिहरूले पनि त्यहाँनिर सकेसम्म चाहिँ कसरी यो बाटोलाई सम्पन्न गर्न सकिन्छ भन्ने हिसाबले लागिराख्नु भएको भएर छ। अब हिजोको जुन खालको अन्तर्क्रिया कार्यक्रम थियो त्यसमा पनि तपाईँहरू, हाम्रो सायद हाम्रो यही मिडिया पनि अब त्यहाँ उपस्थित थियो, त्यस सन्दर्भमा म के भन्न चाहन्छु भने यो औपचारिकता मात्रै होइन, हामी गम्भीरतापूर्वक कहाँबाट, पहिला त पूर्व तयारी नभएको कारणले गर्दाखेरि यो रोडले दशा दुर्दशा भयो, त्यो खालको चाहिँ अब नयाँ सम्झौतामा त्यस्तो खालको काम गर्नु हुँदैन। अब पुरानो जे कमजोरी भाव भए पनि अहिले हामी अब अहिलेको जुन वर्तमान अवस्था हो त्यसलाई टेकेर अगाडि बढ्नुपर्छ भएको हुनाले यसलाई सरकारी निकायले हजुर निरीक्षणको क्रममा यहाँले पनि भन्नुभएको छ सरकारी पक्षबाट पनि केही कमजोरी छन्, निर्माण व्यवसायको तर्फबाट पनि केही कमजोरी छन् भनेर यहाँले पनि भन्नुभएको छ। अब सरकारी पक्षले गर्नुपर्ने कुरा के, ठेकेदारले निर्माण व्यवसायले गर्नुपर्ने कुरा के औलाउनु भएको छ यहाँले? अब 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 सरकारी पक्षले गर्नुपर्ने कुरा के हो भने, हिजो जे कमजोरी भएका भए पनि आजको वर्तमान अवस्थालाई टेकेर यो रोडलाई कसरी, अब सडकलाई कसरी जनतालाई चाहिँ सुविधायुक्त बनाउन सकिन्छ, यो सधैँ धुलो र हिलोमा हिँडाउनु हुँदैन, त्यस कारणले गर्दाखेरि निश्चित रोडको मापदण्ड अनुसारको अब धेरै समस्या त्यहाँ देखिएको छैन, त्यो समस्या समाधान गर्नुको निम्ति सरकारले पनि लाग्नुपर्छ। र एउटा सरकारले एउटा बाटो चाहिँ फुकाइसकेको अवस्था छ, त्यो के हो भने अब जुन 22 मिटरको भनिएको थियो त्यो अब त्यस्तो अवरोध हो भने जस्तो छ अहिले त्यही अवस्थामा भए पनि
पिच गरिदेऊ र त्यो बाटोलाई चाहिँ अब जनताको सुविधाको निम्ति त्यो काम सम्पन्न गर भनेर चाहिँ सरकारले एउटा बाटो खोलिसकेको अवस्था छ। त्यसलाई ध्यानमा राखेर अब चाहिँ निर्माण व्यवसायले पनि अब त्यो बाटो खोलिसकेको एउटा बाटो खोलिदिएको अवस्थालाई निर्माण व्यवसायले ध्यानमा राखेर गम्भीरतापूर्वक त्यो चाहिँ सडकलाई अब सम्पन्न गर्नुपर्छ र सरकारले पनि अब त्यस्ता विधानहरू अब जस्तै निर्माण व्यवसायको गुनासो पनि हामीले सुन्यौँ कि अब चाहिँ अब जुन बेला हामी एउटा समस्या लिएर जान्छौँ त्यो समस्या चाँडो सुनवाई हुँदैन, महिनौ लाग्छ, छ महिना लाग्छ, त्यो सुनवाई नभएको कारणले पनि कार्यक्रम के अरे चाहिँ यो सडकलाई सम्पन्न गर्न समस्या भएको छ भनेको छ। त्यस्ता चाहिँ अब हिजोका कार्यशैलीहरू परिवर्तन गर्नुपर्छ, हिजोका सोच विचारहरू परिवर्तन गर्नुपर्छ र छिटो छरिदो गर्नलाई सरकार गम्भीरतापूर्वक लाग्नुपर्छ र त्यसै गरी सम्पन्न गर्नलाई यो रोडलाई चाँडोभन्दा चाँडो गुणस्तरयुक्त बनाएर सम्पर्क गर्नको लागि निर्माण विषयलाई लाग्नुपर्छ। सभापतिज्यू, जस्तो अब कतिपयलाई मुआब्जा पनि दिएको छ तर पनि घर भत्काइएको छैन, कतिपयले मुआब्जा नै पाएका छैनन्, अब एक किसिमले नीतिगत त्रुटि पनि छ भनिएको छ, यो त चारैतिर सबै मिलेर जनतालाई दुःख कष्ट दिने प्रपञ्च देखिएको छ नि होइन? अब यो दुःख गठन दिने प्रपञ्च भन्दा पनि जनतालाई दुःख हुन्छ कि हामीले यो सडकलाई कसरी सम्पन्न गर्न सक्छौँ भनेर जुन खालको यो जुन 3 वर्ष अगाडि जुन खालको सम्झौता भयो त्यो सम्झौतामै कमजोरी भएको छ। त्यस कारणले गर्दाखेरि अहिले जुन समस्या आएको छ त्यो समस्यालाई अब सरकारले मुआवजा दिएको पनि छ कति ठाउँमा जनताले बुझ्नुपर्ने, जनताले आफू जिम्मेवार हुनुपर्ने कुरा पनि छ। मुआवजा दिएको ठाउँमा उहाँहरूले छोडिदिनुपर्छ र अर्को कुरा के छ भने कहाँ मुआवजा अहिलेसम्म पनि नदिएको कुरा त्यो चाहिँ त्यो मुआवजा दिने कुरा पनि सरकारले छिटोभन्दा छिटो गर्नुपर्छ। जसले अहिलेसम्म चाहिँ कुन जुन खालको कमी कमजोरी गर्नुभयो ती कमी कमजोरी गर्ने मान्छेहरूलाई कारवाहीको विषय पनि भन्नु। जस्तो अब मुआवजा दिने तर घर नभत्काउने, कतै यता कुनै राजनीतिक स्वार्थ त लुकेको छैन भन्ने किसिमले शङ्का गर्ने ठाउँ देखियो नि। अब यस्तो छ कि भने नि अब के कमी कमजोरीहरू जस्तै अब हामीले के देख्यौँ भने त्यो जोरपाटीमा सरकारी भवन जुन पुलिसको अफिस छ त्यो पनि बाटोमा छ, पहिला सरकारले त्यो पनि हटाउनु पर्यो। त्यसै गरेर त्योभन्दा अलिकति अगाडि 2-4 50 मिटर जति अलिकति अगाडि त्यहाँ पनि हामीले के देख्यौँ व्यक्तिहरू घर ठडेर बसेको छ। अब तागत उनले घर नभत्काउने, अब तागत नभएको मान्छेलाई चाहिँ घर भत्काउने यो तरिका पनि ठिक भएन। त्यस कारणले गर्दाखेरि तुरुन्त त्यो चाहिँ सरकारी निकाय घर पनि हटाउनुपर्छ र त्यो व्यक्तिगत रूपमा चाहिँ देखिएको त्यो 5 तले घरलाई हटाउन नसक्ने अनि फेरि कमजोरहरूलाई हटाउने त्यो तरिका पनि ठिक भएन। त्यो मात्रै होइन, बाटो बनिसकेको ठाउँमा जुन खालको हयात होटलबाट जुन निस्केको चाहिँ पानी हो त्यो पानीले त्यो जुन खालको चाहिँ ढल निकास हुनुपर्ने हो त्यो चाहिँ अब त्यहाँबाट जथाभावी छोडिदिने कुरा पनि ठिक होइन। उहाँहरूले पनि आफ्नो व्यवस्थापन गर्नुपर्छ र त्यो चाहिँ एउटा त्यो जोरपाटीको चोकबाट टुसालसम्म जुन खालको चाहिँ रोडको जुन अवस्था हो त्यो चाहिँ मास्तिर उत्तरपट्टिको जुन एउटा प्राकृतिक पानीको जुन बहाव हो त्यसलाई ध्यान नदिकन रोडलाई तेर्सुपारो बनाइएको छ। प्राकृतिक बहावलाई ध्यान नदिएको कारणले गर्दाखेरि अब एउटा ठुलो प्रोजेक्ट त्यहाँ चाहिँ एउटा अरब लगभग अरबको प्रोजेक्टको प्रस्ताव पनि छ, त्यसलाई एउटा केन्द्रीय कार्यक्रममा राखेर भए पनि त्यसलाई टुसालसम्मको जुन निकास नदिने हो भने रोड बनाएर पनि समस्या हुने देख्छु। त्यसले गर्दाखेरि त्यो पनि हामीले चाहिँ जिम्मेवारीपूर्वक सरकारले त्यसलाई पनि ध्यान दिनुपर्छ र कार्यक्रम हालेर यो आयोजना हालेर चाहिँ त्यसलाई निकास दिनुपर्ने एउटा पक्ष छ भने अर्को चाहिँ जथाभावी घरहरू चाहिँ नभत्काइएका छन् तिनलाई पनि भत्काउनुपर्छ र यसमा सरकार पक्ष निर्माण व्यवसाय मेन गरेर सरकार पक्षले नै बढ्ता ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई। हजुर सभापतिज्यू, अब नेपाली आम जनतामा अब यस्तो आइसक्यो हामीले आश्वासन दिने जान्छन् सरकारी पक्षले हेर्छन् आश्वासन दिने स्थानीयहरू आन्दोलित हुन्छन् आश्वासन दिन्छन् हुन्छ भन्छ 2 वर्षको 4 वर्ष 6 वर्ष हुने, अब नेपाली जनतालाई एक किसिमको विश्वासै मरेको जस्तो भइसक्यो धेरै राष्ट्रिय गौरवका कुराहरूमा राष्ट्रिय आयोजनाका कुराहरूमा। अब यो पनि अब त यहाँले आज स्थलगत निरीक्षण गर्नुभयो, अब यहाँले भनिदिनुहोस् अब यो निर्माणको काम कहिलेसम्म सकेला? अब यसो के छ भने अब अहिले यो 1 वर्षसम्म सकिनुपर्छ किनभने अब अहिले अलिअलि काम पनि भएको देखियो बाटामा हुँदै नभएको भन्ने हुँदै होइन। त्यसो भएको हुनाले अहिले जोरपाटी साँखुको जिम्मेवारी
पूर्वक गंभीरतापूर्वक निर्माण व्यवसाय र सरकार लाग्ने हो भने त्यो धेरै ठूलो समस्या म देख्दिन। अन्त्यमा सभापति ज्यू जस्तो अब यो संसदीय समितिहरू विकास गर्नु पनि भएन। संसदीय समितिहरू केवल जुन घटनाक्रम छ त्यसको साक्षी मात्रै बन्ने रबर स्ट्याम्प मात्रै बन्ने अवस्था स्थिति छ भन्ने कुरा छ। अब यो बीचमा तपाईहरूले ठोस निष्कर्ष कुनै सिफारिस कुनै कारबाही गर्न सक्नुहुन्न? अब तपाईलाई म एक दुईवटा कुराहरू देखाउँ। जस्तै हामीले संसदीय समितिले कतिपय कुराहरू कार्यान्वयन नभएका पनि होलान्, कार्यान्वयनका प्रोसेसमा पनि छन् होइन, क्रममा पनि छन्। र तपाईलाई म याद गराउँ कि हामीले चाहिँ अब समयमा सम्पन्न नगर्ने त्यस्ता चाहिँ अब सरकारलाई नटेर्ने त्यस्ता खालका चाहिँ निर्माण व्यवसायहरूलाई कारवाही गर्नु छैन, निर्माण व्यवसायलाई कारवाही गर्नु छैन भनेका छौँ। त्यो पनि प्रोसेसमा गइसकेको अवस्था तपाईँलाई थाहा छ, कतिपय संसारहरू सुन्नुभयो होला। र अर्को कुरा भनेको जुन आयोजनामा कर्मचारी अथवा चाहिँ सरकारको पछिबाट कमजोरी भएको छ त्यहाँ पनि कारवाहीको विषय बनाउनुपर्छ भनेर हामीले भनेका छौँ। त्यसै गरेर हामीले चाहिँ सार्वजनिक खरिदानीलाई चाहिँ संशोधन गर्नुहोस् भनेका छौँ। नियावली कमसेकम संशोधन भएको छ, नियावली संशोधन भएर अब अहिले एक वर्षको टाइम दिनुपर्छ दिने जुन खालको चाहिँ निर्णय भएको छ त्यो समितिको निर्देशनमै त्यो चाहिँ एक वर्षको टाइम अहिले दिएको छ। र हामीले निर्माण व्यवसायले यो मौकालाई एक वर्षसम्म तपाईँहरूले हिजो जे गर्नु गर्नुभयो अब अहिले एक वर्ष म्याद थपिएको छ, त्यो थपिएको अवस्थामा तपाईँहरू जति सक्नुहुन्छ यो सही ल्याउनुहोस्, होइन भने तपाईँहरू कालो सूची पर्नुहुन्छ भनेर त्यो खालको कार्यान्वयन चाहिँ हाम्रो समितिले के अरे मन्त्रालयले सरकारले गरिसकेको अवस्था हो। त्यसरी नियमावली संशोधन गर्नुहोस् भनेको ठाउँमा नि गरिएको छ र हुँदै नभएको भन्ने होइन, र पूर्व तयारी नभइकन अब चाहिँ ठेक्का टेन्डर नगर्नुहोस् भनेर हामीले भनेका छौँ सरकारलाई। त्यो सरकारले स्वीकार गरेर के गरेको छ भने ठेक्का टेन्डर अब नयाँ ठेक्का टेन्डर चाहिँ अब त्यसरी चाहिँ पूर्व तयारी नभइकन हुँदैन। त्यसो हुँदा त्यो पनि एउटा कार्यान्वयनको तहमा छ, त्यस कारण अब हुँदै नभएको भन्ने चाहिँ होइन। तर धेरै लामो समयदेखि जुन खालको विसङ्गति विकृति छ त्यो विकृति र विसङ्गतिलाई भने हटाउनुको समय लाग्छ, तर सरकारले जुन ढङ्गले गरिरहेको छ त्यसले अझै पुग्दैन। सरकार अझै गम्भीर हुनुपर्छ र अझै तदारुकका साथ जनताको सेवामा लाग्नुपर्छ। त्यसो भएको हामीले त्यसै गरी गएका छौँ। र तपाईँले भने जस्तो रबर स्ट्याम्प पनि होइन र हुबहु कार्यक्रम हामीले दिएका निर्देशनहरू सबै लागू भएछ भन्ने पनि होइन, तर जे होस् सरकारले जे खालको चाहिँ अब केही कुराहरू कतिपय यस्ता आयोजनाहरू छन् जहाँ चाहिँ तपाईँ हामीले अहिले नै हजुर हस् समय र संवादका लागि यहाँलाई धन्यवाद। इन्टरभ्यू इन द न्यूज।